Hi guys, welcome to my channel. आज हामी डिस्कस गर्न गइरहेको छौं कि हाम्रो लिंक्डइन प्रोफाइल चाहिँ कसरी अपग्रेड गर्ने, कसरी इम्प्रुभ गर्ने भनेर मेनली त बिगिनर्सको लागि। सो लेट्स स्टार्ट। प्रोफाइल क्लिक गरिसकेपछि हेर्ने भनेको हजुरको फोटो हो। सो हजुरको फोटो चाहिँ जति प्रोफेसनल हुन्छ त्यति नै राम्रो मानिन्छ। त्यसैले सकेसम्म फर्मल ड्रेसमा भएको फोटो हाल्नु होला अनि फोटो हाल्दाखेरि चाहिँ सकेसम्म लेटेस्ट फोटो हाल्नु होला। भनेको 8-10 वर्ष अगाडिको भन्दा भर्खरै खिचेको फोटोहरू हाल्न सक्नुहुन्छ। हजुरले आफ्नो पासपोर्ट साइजको फोटो पनि हाल्न सक्नुहुन्छ, फर्मल नै हुन्छ त्यो पनि। अथवा हजुरले चाहिँ कुनै एउटा क्लियर फोटो जसमा चाहिँ हजुरको सबै प्रोफाइल देखिएको छ त्यस्तो खालको फोटो पनि राख्न सक्नुहुन्छ। सेकेन्डमा आउँछ ब्यानर फोटो। ब्यानर फोटो चाहिँ सकेसम्म सिम्पल भएको राम्रो हुन्छ अनि आफ्नो फिल्डसँग रिलेटेड आफूले जे पढिराख्नु भएको छ, जे जब गरिराख्नु भएको छ त्योसँग रिलेटेड ब्यानर राख्नु होला। ब्यानर कस्तो खालको राख्ने, कस्तो फोटो राख्ने भनेर कुनै कन्फ्युजन छ भने पनि क्यानभा भन्ने एउटा वेबसाइट हुन्छ, त्यहाँ गएर चाहिँ लिंक्डइन ब्यानर भनेर हाल्नुभयो भने मजाले भेरिएसनहरू पाउन सक्नुहुन्छ ब्यानरहरूको। आफ्नो नाम अनि त्यसपछि इमेल अनि नम्बर राखेर चाहिँ हजुरले एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ। थर्डमा आउँछ प्रोफाइल युआरएल। युजली हजुरहरूले चाहिँ लिंक्डइन प्रोफाइल बनाइसकेपछि चाहिँ यो युआरएल नाम जुन हुन्छ त्यो चाहिँ अलिकति नमिलेको कि त अब रश्मिता अनि 0789 अनि पौडेल यस्तो भनेर केही आउन सकेको हुन्छ। सो यस्तो भयो भने चाहिँ अलिकति हेर्दा राम्रो देखिँदैन। सो यसलाई एडिट पनि गर्न मिल्छ। सुरुमा यसरी प्रोफाइलमा जानुहोस् अनि यहाँनिर युआरएलमा गएर एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि यो एडिट अप्सनमा क्लिक गरिसकेपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ मैले यसरी नाम मेटाएर आफूले चाहेको नाम राख्न सक्छु। सो यसरी सेभ गर्यो भने हजुरलाई पछि गएर आफ्नो रेज्युमेमा अपलोड गर्न पनि सजिलो हुन्छ अनि हजुरलाई भन्न पनि सजिलो हुन्छ। इभन हजुरको जब प्रोभाइडरले चाहिँ हजुरको नाम इजिली सर्च गर्न सक्नुहुन्छ। फोर्थमा आउँछ हेडलाइन। हेडलाइन भनेको चाहिँ हो यो भाग हो। यसमा चाहिँ हजुरको करेन्ट पोस्ट अनि क्वालिफिकेसन हेडलाइनमा राखेको एकदमै प्रोफेसनल देखिन्छ। हजुर चाहिँ म जस्तै स्टुडेन्ट हो भने चाहिँ त्यसको लागि पनि टेन्सन लिनु पर्दैन। हजुरले पढिरहेको फिल्डको बारेमा लेख्न सक्नुभयो, जस्तै पर्सुइङ एमबिबिएस अनि स्टडिङ एसिसिए अथवा स्टुडेन्ट अफ इन्जिनियरिङ भनेर जे पनि राख्नु मिल्यो। र यो हेडलाइन चाहिँ सकेसम्म एकदमै प्रोफेसनल वर्ड्सहरू युज गरेर राख्नु होला। त्यसपछि फिफ्थमा आउँछ अबाउट सेक्सन। यो सेक्सन पढेर चाहिँ हजुरको ओभरभ्यू पाउन सकिन्छ हजुरको पर्सनालिटीको बारेमा। त्यसैले यो सेक्सन चाहिँ सकेसम्म प्रोफेसनल अनि एकदमै राम्रोसँग लेख्नु होला। हुन्छ भने च्याट जिपिटी या फिर अरू कुनै एपको हेल्प पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले के पढिराख्नु भएको छ, हजुरको के स्किल्स छ, हजुरले इन्टर्नसिप गर्नुभएको छ भने त्यो इन्टर्नसिपबाट के स्किल्स सिकिराख्नु भएको छ र हजुरले भोलि गएर चाहिँ कसरी आफूलाई इम्प्रुभ गर्दै गर्दै लानुहुन्छ भन्ने एकदम डिस्क्रिप्सनको रूपमा लेख्नु होला। यो पढेर चाहिँ हजुरको जब होल्डर इन्टर्नसिप प्रोभाइडरले चाहिँ हजुरलाई जज गर्छ। सिक्स्थमा आउँछ एजुकेसन एन्ड एक्सपिरियन्स। यसमा चाहिँ हजुरको एक्सपिरियन्स छ, हजुरले जब गरिराख्नु भएको छ या फिर जब गर्नुभएको थियो, हजुरले चाहिँ इन्टर्नसिप गर्नुभएको छ या फिर गरिसक्नुभयो भने त्यस्तो केसमा त्यसको बारेमा डिटेलमा लेख्न सक्नुहुन्छ। इभन डिस्क्रिप्सन पनि लेख्न मिल्छ, हजुरले के सिक्नुभयो या फिर योबाट हजुरले केही अवार्ड पाउनुभयो कि हजुरको एचिभमेन्ट के थियो यो प्रोग्रामबाट भनेर सबै कुरा लेख्न मिल्छ। इफ हजुरसँग एक्सपिरियन्स छैन, जस्तै कि मसँग छैन, त्यसको लागि नै केही चिन्ता गर्नु पर्दैन। हजुरले चाहिँ पछि इन्टर्नसिप गर्दाखेरि या हजुरले जब गरिसकेपछि चाहिँ त्यो मजाले फिलअप गर्न मिल्छ। अहिलेलाई खाली छोडिदिँदा भयो। त्यसपछि आउँछ एजुकेसन। एजुकेसनको बारेमा भर्नको लागि हजुरको स्कुलिङ, हाई स्कुल, युनिभर्सिटी सबैको बारेमा लेख्न मिल्छ। डिग्रीदेखि लिएर एभ्रिथिङ, कहिले स्टार्ट भएदेखि कहिले इन्ड भयोसम्मको सबै इन्फर्मेसन हाल्न मिल्छ। यसमा पनि डिस्क्रिप्सन बक्स हुन्छ जहाँ चाहिँ हजुरले केही अवार्ड पाउनुभएको थियो या फिर हजुर कुनै कलेजको टपर हुनुहुन्थ्यो भने त्यो सबै कुरा मेन्सन गर्न मिल्छ। अनि सकेसम्म चाहिँ यो डिस्क्रिप्सन बक्स भर्नु होला। टपर हुनुपर्छ भन्ने छैन, अवार्ड पाएकै हुनुपर्छ भन्ने छैन। इफ हजुरले योबाट यो कोर्स गरेर या फिर यो स्कुलिङबाट केही सिक्नुभएको छ भने चाहिँ त्यो चाहिँ मेन्सन गर्दा भइहाल्यो। त्यसपछि आउँछ स्किल्स। यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट डिटेल हो। यसको आधारमा चाहिँ हजुरले जब पाउने अनि इन्टर्नसिप अपर्च्युनिटी पाउने सम्भावना बढ्छ। सो स्किल्सहरू चाहिँ एड गर्दै गर्दै जानु होला। अहिले हजुरले जब गर्नु हुँदैन, कुनै स्किल्स छैन जस्तो लाग्छ भने हजुरले आफ्नो सफ्ट स्किलहरू मेन्सन गर्न सक्नुहुन्छ। टेक्निकल स्किल्सहरू मेन्सन गर्न सक्नुहुन्छ, जस्तै एमएस वर्डहरू त म्याक्सिममलाई आउँछ नै। इफ हजुरलाई लाग्छ कि मसँग स्किल्स इनफ छैन भन्यो भने पनि 4-5वटा अहिले एड गरेर पछि जब गर्दै जाँदा अनि आफ्नो स्टडीमा अगाडि बढ्दै जाँदा फेरि एड गरे भइहाल्छ।
8 मा आउँछ लिङ्क्डइन पोस्टिङ। सो हामीले चाहिँ के गर्छौँ भन्दा लिङ्क्डइन प्रोफाइल त बनाउँछौँ अनि बनाएर छोडिदिन्छौँ। मैले पनि त्यस्तै गरेको थिएँ। मैले चाहिँ लगभग 1 इयर जस्तो हुन आँटेछ होइन लिङ्क्डइन प्रोफाइल बनाएको, तर मैले एउटा पनि पोस्ट गरेको थिएन। सो करेन्टली नै मैले बल्ल पोस्ट गरेँ 2 डेज आएको होइन। अब चाहिँ आई एम डिटरमाइन्ड कि मैले चाहिँ विकमा एउटा पोस्ट चाहिँ हाल्छु नै भनेर। त्यसैले हजुरले पनि पोस्ट गर्दै जानु होला, प्रोफाइल बनाएर यत्तिकै चाहिँ नछोड्नु होला। इफ हजुरलाई चाहिँ अब के पोस्ट गर्ने जस्तो लागेको छ भने आई विल गिभ यु सम आइडियाज। जस्तै हजुरले पोस्ट गर्न सक्नुहुन्छ, इफ हजुरको एक्जाम कम्प्लिट भयो भने त्यो पोस्ट गर्न सक्नुहुन्छ। हजुरको रिजल्ट आयो भने त्यो पनि पोस्ट गर्न सक्नुहुन्छ। कुनै वर्कसप गर्नुभएको छ 10 डेज 15 डेज भने त्यसको बारेमा पोस्ट गर्न सक्नुहुन्छ। कुनै बुक्स पढ्नुभयो, राम्रो लाग्यो त्यो बुक्सबाट केही सिक्नुभएको छ भने त्यो पनि पोस्ट गर्न सकिन्छ। सो धेरै कुराहरू हुन्छ। इभन जर्नल इन्ट्रिजहरू जुन चाहिँ इम्पोर्टेन्ट जर्नल इन्ट्रिजहरू हुन्छ हो त्यस्तो जर्नल इन्ट्रिज पोस्ट गर्न सकिन्छ। जे पनि पोस्ट गर्न सकिन्छ, तर पोस्ट गर्दाखेरि सकेसम्म चाहिँ आफ्नो फिल्ड रिलेटेड पोस्ट गर्नु होला। यतिकै इन्स्टाग्राम फेसबुक जस्तो ऱ्यान्डमली पोस्ट चाहिँ नगर्नु होला। सकेसम्म चाहिँ फिल्ड रिलेटेड पोस्ट भएको एकदमै राम्रो मानिन्छ। 9th मा हो जब सर्च। लिङ्क्डइनमा चाहिँ जब सर्च गर्नु भनेको एकदमै इजी टास्क हो। यसमा इन्टर्नसिप जब जे पनि सर्च गर्नको लागि एकदमै सजिलो छ। यसमा इभन हजुरले फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ। कुनै जब टाइटल अथवा कुनै कम्पनीको नाम जे पनि टाइप गरेर चाहिँ हजुरले सर्च गर्न सक्नुहुन्छ। हजुरले चाहिँ फ्रिक्वेन्टली चेक गरिराख्नु होला। इभन लिङ्क्डइनले पनि हजुरलाई एकदम फ्रिक्वेन्टली नै नोटिफिकेसन पठाइरहेको हुन्छ। सो आफूलाई मन परेको कुनै जब छ, कुनै पोस्ट छ भने चाहिँ इजिली एप्लाई गर्न सक्नुहुन्छ। 10th मा हो नेटवर्किङ। नेटवर्किङ बढाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब म चाहिँ कसैलाई चिन्दिनँ भनेर टेन्सन मान्नु पनि पर्दैन। यसमा चाहिँ हजुरले आफ्नो स्किल्स नलेज अनि जबसँग रिलेटेड कोही मान्छे छ, सिमिलर इन्ट्रेस्ट भएको कोही मान्छे छ भने लिङ्क्डइनले आफै नै सजेस्ट गरिदिन्छ। हजुरको कलेजमा पढेको, इन्टर्नसिपमा भेटेको हजुरको कलिग, हजुरको रोल मोडल, मेन्टर जसलाई पनि यसमा कनेक्सन रिक्वेस्ट पठाउन मिल्छ र एड गर्न मिल्छ। नेटवर्किङ चाहिँ हजुरले सकेसम्म बढाउँदै जानु होला। सकेसम्म धेरैभन्दा धेरै मान्छेलाई चाहिँ कनेक्सन रिक्वेस्ट पठाउनु होला। अनि यसरी कनेक्सन रिक्वेस्ट पठाउँदाखेरि सकेसम्म आफ्नो फिल्डको मान्छे भने चाहिँ हजुरलाई पछि झन् हेल्प हुनेवाला छ। सो त्यही नै हो। यति भइसकेपछि हजुरको प्रोफाइल चाहिँ प्रोफेसनल पनि देख्छ अनि हजुरको जब प्रोभाइडरले हेर्दा पनि राम्रो देखिन्छ।